चिया श्रमिकहरूले डाकेको बन्दको कालेबुङमा केही असर परेन। यो बन्दलाई सत्तासीन दल लगायत अन्य विभिन्न पक्षबाट पनि समर्थन जनाइएको थियो, तथापि कालेबुङमा भने जनजीवन सामान्य रूपमा नै रहेको छ। कालेबुङमा सत्तासीन दलले बन्दको निम्ति केवल मुखले मात्र समर्थन गरेको, तर फिल्डमा भने कोही नदेखिएकोले नै उनीहरू श्रमिकको पक्षमा नरहेको स्पष्ट भएको गोर्खा गौरव संस्थानका संयोजक नरेन्द्र कुमार तामाङले बताएका छन्। केटिभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 जय गोर्खा नमस्कार र विशेष हामी स्वतन्त्र समूह अनि गोर्खा गौरव संस्थानको पक्षबाट विशेष आज जुन पहाड बन्द थियो 12 घन्टा यो बारेमा हामी केही कुराहरू राख्न चाहन्छौँ र पहाड हिजो जुन श्रमिक भवनमा भएको चौथो एउटा लगातार बैठकपछि पनि बोनसको कुरा मिलेन, बोनस दिन 13% मालिकहरू बढेन अनि श्रमिकको सङ्गठनहरूले समन्वय समितिले चाहिँ 12 घन्टाको बन्द डाकेका थिए र हामीले यता कालेबुङमा पनि सबैले आफ्नो पक्षबाट बन्दको समर्थन त गरि नै रहेका थिए अनि हामीले पनि यसको समर्थन जनाएका छौँ अनि हामी समर्थनमा पनि छौँ र चिया बगानको श्रमिकहरूको जुन हक छ, जुन उनीहरूको पाउनुपर्ने अधिकारको लागि जुन लडाइँ छ त्यसमा हाम्रो समर्थन छ, सहयोग पनि छ भनेर हामीले भनिरहेका छौँ अनि हामी अझै पनि भन्छौँ छ है। तर दुःखको कुरा चाहिँ के भने कालेबुङ आज बन्द भएन, नर्मल एकदमै नर्मल रह्यो र हामीले सोचेका थियौँ सबै बन्द हुन्छ होला भनेर, तर त्यो भएन। अनि विशेष हामीलाई दुःख लागेको कुरा चाहिँ जोसँग 11 सभासद छ कालेबुङ जिल्लामा है, यहाँनिर एमएलए छ अनि यहाँनिर नगरपालिकाको चेयरमेन छ, त्यसपछि पञ्चायत समितिको सभापति, अनेकौँ पञ्चायतका सदस्यहरू छ, जुन पार्टी जुन दल अनि जुन दल सत्तामा छ उनीहरूले चाहिँ सायद फिल्डमा आएर श्रमिकहरूको हितमा केही बोल्छन् होला, केही गर्छन् होला र बन्दलाई पालन गरेर एउटा सोलिडारिटी चाहिँ देखाउँछ होला चिया श्रमिकहरूको पक्षमा भनेर हामीले सोचेका थियौँ। तर दुर्भाग्यवश दुर्भाग्यजनक रह्यो कि उहाँहरू कसैले पनि यसलाई समर्थन गरेनन् अनि कालेबुङ बन्द भएन र यसले चाहिँ के भयो भनेदेखि जो अहिले सत्तासीन दल छ उनीहरू चाहिँ केवल देखावटीको लागि चाहिँ श्रमिक भवन गएर तमासा गरेको, तर भित्री मनबाट चाहिँ श्रमिकहरूको हितमा छैन भन्ने कुरा पनि स्पष्ट प्रमाण भयो आज होइन। यदि श्रमिकहरूको हितमा हुनु हो भने उनीहरूले आज यहाँनिर सडकमा निस्केर बन्द गराउनु पर्ने सक्नुपर्ने थियो, किनभने यो जरुरी थियो। बन्द गरेर एउटा केही नभए पनि हामी एक छौँ र दार्जिलिङलाई परेको बेलामा कालेबुङ छौँ र कालेबुङलाई परेको बेलामा दार्जिलिङ हुन्छ भन्ने एउटा सन्देश चाहिँ कमसेकम दिनु सक्नुपर्ने थियो, तर त्यो हुनु सकेन र एकदमै दुःख लाग्दो। यहाँको विधायक कहाँ गए, यहाँको सभासदहरू कहाँ गए, यहाँको म्युनिसिपालिटीको चेयरम्यानहरू कहाँ गए, यहाँनिर त्यो यत्रो होइन जुन पार्टीका समर्थकहरू थिए जो चाहिँ अरू बेला निस्किन्छ जब केही मौका छ, केही फाइदा उठाउनु छ भने निस्किन्छ, तर आज जुन परेको स्थितिमा नआउँदा चाहिँ त्यो सफल हुन सकेन र एकदमै यो सरासर यसकोलाई चाहिँ अब पूर्ण रूपमा चाहिँ यहाँको सत्तासीन दलले यसको जिम्मेवारी लिनुपर्छ अनि उनीहरू चाहिँ श्रमिकको हितमा छैन भन्ने कुरा हामीले बुझ्यौँ र हामीले यो कुरा चाहिँ आज बुझ्नु जरुरी छ र हामी स्वतन्त्र समूह अनि हामी गोर्खा गौरव संस्थान र हामी चाहिँ एउटा के भन्नु सत्तामा भएको दल पनि होइन अनि एउटा राजनीतिक दल पनि होइन, हामी त एउटा इन्डिपेन्डेन्ट सामाजिक काम गर्ने मान्छेहरू, हामी समर्थन गर्न सक्छौँ फिल्डमा निस्केर, हामीले त्यस्तो कुनै पार्टी र सत्ता भएको हामी होइनौँ, तर पार्टी अनि सत्ता भएको मान्छेले चाहिँ आज यो खालको उदासीन एउटा नीति अप्नाएकोमा चाहिँ र हामी अब सबै कालेबुङ पक्षबाट दार्जिलिङ खरसाङ मिरिक हाम्रो चिया बगानका दाजुभाइहरूलाई कालेबुङको पक्षबाट हामीले अब के भन्नु दुःखी छौँ, क्षमा नै चाहन्छौँ यहाँको सत्तासीन दलहरूको आशा गर्दाखेरि हामी यस्तो भयौँ र अब आउँदो दिनमा अझै यो आन्दोलन त सकिएको छैन, आज 12 घन्टा बन्द थियो, अझै भविष्यमा अझै चड्किएर जानु सक्छ र त्यति बेला चाहिँ अब साँच्चै हामी पनि फिल्डमा निस्किनु पर्ने रहेछ भन्ने हामीले महसुस गरेका छौँ र आउँदो दिनमा चाहिँ हामी त्यसको लागि पनि तयारी छौँ र हामी हर छन् अब हरेक प्रकारले जस्तो प्रकारले हुन्छ हामी त्यति बेला चाहिँ साथ त
तपाईहरुको साथमा रहने छौ अनि फिल्डमै निस्किनु पर्यो भने अब आउँदो दिनमा चाहिँ निस्कने छौ किनभने हामीले आशा गरेथ्यौ सत्तासीन दल उनीहरु पनि त्यही श्रमिक संगठनमा थियो उनीहरुले नै यो गर्छ होला हाम्रो पनि समर्थन छ भनेर हामीले समर्थन जनाइदिएको थियौ तर उनीहरु त केवल मौकाको फाइदा उठाउनु मात्रै रहेछ उनीहरुको देखावटी मात्रै रहेछ श्रमिकहरु प्रतिको उनीहरुको दया माया भन्ने कुरा चाहिँ आज स्पष्ट भयो र आउँदो दिनमा चाहिँ हामी फिल्डमै निस्केर गर्नु पर्यो भने पनि गर्ने छौ र एकदमै हामी श्रमिकहरुको साथमा छौ भनेर अझै पनि हामी तपाईहरुलाई आश्वस्त गराउन चाहन्छु धन्यवाद